नमस्ते साथीहरू, म आज तपाईहरुलाई हामीले हाम्रो दैनिक जीवनमा प्रयोग हुने विद्युतीय उपकरणहरू जस्तै टिभी, रेडियो, मोबाइल आदिहरूमा के इलेक्ट्रोनिक कम्पोनेन्टहरू यसभित्र प्रयोग हुन्छन् यसबारे जानकारी दिन गइरहेछु। यदि यस च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिची बेल आइकन बटनमा क्लिक गर्नुहोला। सुरु गरौँ आजको टपिकतर्फ। रजिस्टर। द रजिस्टरलाई नेपालीमा अवरोधक पनि भनिन्छ र यसले करेन्टको प्रभाव अवरोध अथवा रोक्ने कार्य गर्दछ। भोल्टेजका मान घटाउने अथवा भोल्टेज ड्रप गर्ने कार्य गर्दछ र यसको सिम्बल तपाईले यो चित्रमा देख्न सक्नुहुन्छ। र यसको बारेमा केही भन्नुपर्दा जब रजिस्टर विद्युतीय धारामा रोकावट उत्पन्न गर्दछ, परिमाण स्वरूप केही ताप उत्पन्न हुन्छ भने केहीमा प्रकाश उत्पन्न हुन्छ। यसमा प्रयोग भएको विभिन्न पदार्थको रेजिस्टेन्सको मान भिन्न भिन्न हुन्छ। यही मानको हिसाबले विभिन्न विद्युतीय उपकरणहरूमा विभिन्न कार्यहरूको लागि प्रयोग गरिन्छ। विभिन्न रेजिस्टेन्स प्राप्त गर्नलाई कार्बन, मैग्निज, युरेका, नाइक्रम र टंगस्टेनमा अन्य प्रकारका पदार्थ अथवा अशुद्धिहरू आवश्यकता अनुसार मिसाइन्छ। रजिस्टर्सका प्रकारहरू। कार्बन रजिस्टर। प्राय यस खाले रजिस्टर इलेक्ट्रोनिक सर्किटहरूमा प्रयोग भएको देख्नुभएकै होला। मुख्यतः यस रजिस्टरमा रेजिस्टेन्स प्राप्त गर्नलाई कार्बनको प्रयोग गरिन्छ। अधिकतम यो 2 वाट क्षमताको हुन्छ। वायर वन्ड रजिस्टर। यस प्रकारको रजिस्टर सेरामिक ट्युबमा युरेका, मैग्निज वा नाइक्रमको तारले बेरिएको हुन्छ। यो फिक्स र भ्यारिएबल प्रकारको हुन्छ। फिक्स टाइपमा यसको रेजिस्टेन्सको मान स्थिर हुन्छ अथवा परिवर्तन गर्न मिल्दैन भने भ्यारिएबल टाइपमा यसको रेजिस्टेन्सको मान परिवर्तन गर्न मिल्दछ अथवा रेजिस्टेन्सको मान घटबढ गर्न मिल्छ र यसलाई पोटेन्सियोमिटर पनि भनिन्छ। यसको प्रयोग सामान्यतया टिभी, रेडियोहरूमा भोल्युम कन्ट्रोलको लागि प्रयोग गरेको पाइन्छ। लाइट डिपेन्डेन्ट रजिस्टर एलडिआर। यस खालको रजिस्टरमा प्रकाश पर्नसाथ यसको रेजिस्टेन्सको मान घट्दछ। यसलाई अँधेरोमा राख्दा यसको रेजिस्टेन्स अधिक हुन्छ भने प्रकाश पर्नसाथ कम हुन्छ। यसको प्रयोग अटोमेटिक फ्ल्यास लाइट सिस्टम वाला क्यामेरा, टिभीको ब्राइटनेस अथवा कन्ट्रास्ट अटोमेटिक कन्ट्रोलको लागि, सडक बत्ती अटोमेटिक अन अफ गर्नको लागि आदि कुरामा प्रयोग हुन्छ। भोल्टेज डिपेन्डेन्ट रजिस्टर भिडिआर। यस खालको रजिस्टरमा यसको रेजिस्टेन्सको मान यसमा बहने भोल्टेजमा निर्भर हुन्छ। भोल्टेज बढ्दै जाँदा यसको रेजिस्टेन्सको मान घट्दै जान्छ। यसलाई भोल्टेज नियन्त्रणको लागि प्रयोग गरिन्छ। थर्मिस्टर। यसको रेजिस्टेन्स तापमानमा निर्भर हुन्छ। यसलाई टेम्परेचर सेन्सिटिभ रेजिस्टर पनि भनिन्छ अथवा थर्मी सेन्सिटिभ रेजिस्टर पनि भनिन्छ। यसको उपयोग टेम्परेचर सेन्सिङ सम्बन्धित कार्यमा प्रयोग हुन्छ। यो 2 प्रकारका हुन्छन्, एनटिसी र पिटिसी टाइप थर्मिस्टर। एनटिसी टाइप थर्मिस्टरमा ताप बढ्दै जाँदा यसको रेजिस्टेन्स घट्दै जान्छ भने पिटिसी टाइप रजिस्टरमा ठिक उल्टो ताप बढ्दै जाँदा यसको रेजिस्टेन्स पनि बढ्दै जान्छ। यसको प्रयोग करेन्ट प्रवाहको कारण ताप बढ्ने सम्भावना भएको ठाउँमा प्रयोग हुन्छ। एसएमडी चिप रजिस्टर। एसएमडी भनेको सर्फेस माउन्टिङ डिभाइस भन्ने बुझिन्छ र यो भनेको सर्फेसमा माउन्ट गरेर राख्न मिल्दछ। आजकलको आधुनिक उपकरणहरूमा यसको प्रयोग अधिक रूपमा भएको पाइन्छ। यो अति सानो आकारको भएकोले थोरै ठाउँमा पनि यसलाई राख्न मिल्दछ। अन्य रजिस्टरहरूको तुलनामा यसको रेजिस्टेन्स एक्युरेट हुन्छ। तापमानको प्रभाव पनि यस खालको रजिस्टरमा कम पर्दछ। क्यापेसिटर। यो यस्तो खालको वस्तु हो जसले विद्युतीय ऊर्जालाई सञ्चय गर्ने कार्य गर्दछ। यसले इलेक्ट्रोनिक सर्किटमा डीसीलाई रोक्ने र एसीलाई पास गर्ने कार्य गर्दछ र यसको सिम्बल चित्रमा देख्न सक्नुहुन्छ। क्यापेसिटरका प्रकारहरू। इलेक्ट्रोलाइटिक क्यापेसिटर र यसलाई एल्युमिनियम क्यापेसिटर पनि भनिन्छ। यस प्रकारको क्यापेसिटरमा एल्युमिनियमको 2 प्लेटको बीचमा कुचालक पदार्थ अथवा डाइलेक्ट्रिकको रूपमा इलेक्ट्रोलाइट पदार्थ राखिएको हुन्छ। यहाँ डाइलेक्ट्रिक भनेको यसमा क्यापेसिटरमा प्रयोग भएको क्यापेसिटेन्सको लागि प्रयोग हुने वस्तु भन्ने बुझिन्छ। यसमा प्रयोग भएको डाइलेक्ट्रिक पदार्थको कारणले गर्दा यसको एउटा टर्मिनल पोजिटिभ र अर्को नेगेटिभ हुन्छ। यस किसिमको क्यापेसिटरलाई प्रयोग गर्दा पोजिटिभ र नेगेटिभ टर्मिनलको विशेष ख्याल गर्नुपर्दछ। टेन्टलम क्यापेसिटर। यो एक प्रकारको इलेक्ट्रोलाइटिक क्यापेसिटर हो जसमा टेन्टलम धातुको प्रयोग इलेक्ट्रोलाइट पदार्थको रूपमा प्रयोग हुन्छ। यो एल्युमिनियम क्यापेसिटरको तुलनामा महँगो हुने भएकोले त्यति प्रयोग भएको पाइँदैन। नन पोलराइज्ड इलेक्ट्रोलाइटिक क्यापेसिटर। यसको बनावट इलेक्ट्रोलाइटिक क्यापेसिटरको समानै हुन्छ तर यस प्रकारको क्यापेसिटरमा नेगेटिभ र पोजिटिभ टर्मिनल भन्ने हुँदैन। यस प्रकारको क्यापेसिटर पंखा र मोटरहरूमा स्टार्टिङ क्यापेसिटरको रूपमा प्रयोग हुन्छ। माइका क्यापेसिटर। यस प्रकारको क्यापेसिटरमा डाइलेक्ट्रिक पदार्थको रूपमा माइकाको प्रयोग गरिन्छ, त्यसैले माइका क्यापेसिटर भनिन्छ। यो नन पोलराइज्ड क्यापेसिटर हो जसमा पोलरिटी अथवा पोजिटिभ नेगेटिभ टर्मिनल भन्ने हुँदैन। टर्मिनल जता जोडे पनि फरक पर्दैन। यो उच्च फ्रिक्वेन्सी र उच्च तापक्रम भएको सर्किटमा प्रयोग गरिन्छ।
पेपर क्यापेसिटर। यस प्रकार क्यापेसिटरमा दुई एल्युमिनियम प्लेटको बीचमा टिस्यु पेपर डाइलेक्ट्रिक पदार्थको रूपमा प्रयोग हुन्छ। यो नन पोलराइज्ड क्यापेसिटर हो। यो क्यापेसिटर हाई भोल्टेज DC र AC मा प्रयोग हुन्छ। यसको मान 0.01 देखि 0.2 माइक्रोफ्याराडसम्म हुन्छ। सेरामिक क्यापेसिटर यो पनि एउटा नन पोलराइज्ड क्यापेसिटर हो। यसमा डाइलेक्ट्रिक पदार्थको रूपमा सेरामिक प्रयोग हुन्छ। यो क्यापेसिटर 0.002 माइक्रोफ्याराड देखि 0.1 माइक्रोफ्याराडसम्मको पाइन्छ। एसएमडी चिप क्यापेसिटर आजकल आधुनिक उपकरणहरूमा चिप क्यापेसिटरको अधिक मात्रामा उपयोग भएको पाइन्छ। यसको आकार सानो भएकोले यसलाई थोरै ठाउँ भए पनि पुग्छ। यसको कार्यक्षमता एकदमै एक्युरेट मानिन्छ। यसको उपयोग मोबाइल फोन, ल्यापटप, कम्प्युटर, मदरबोर्ड आदिमा प्रयोग हुन्छ। ग्याङ क्यापेसिटर यो एउटा भ्यारिएबल क्यापेसिटर हो जसको क्यापेसिटेन्स आवश्यकता अनुसार घटबढ गर्न सकिन्छ। यस क्यापेसिटरमा डाइलेक्ट्रिक पदार्थको रूपमा हावालाई उपयोग गरिन्छ। यसलाई रेडियोको रिसिभरमा सिग्नल ट्युनिङको लागि प्रयोग गरिन्छ। ट्रिमर पनि एउटा भ्यारिएबल क्यापेसिटर हो जसले क्यापेसिटरको मान आवश्यकता अनुसार घटबढ गर्न सकिन्छ। यो फ्रिक्वेन्सी ट्युनिङको लागि प्रयोग गरिन्छ। इन्डक्टर विद्युतीय ऊर्जालाई चुम्बकीय शक्तिको रूपमा सञ्चय गरेर राख्ने वस्तुलाई नै इन्डक्टर भनिन्छ। यसले क्यापेसिटरको ठिक उल्टो एसीलाई रोक्ने डीसीलाई पास गर्ने कार्य गर्दछ। इन्डक्टरलाई कोइल, चोक अथवा रिएक्टर पनि भनिन्छ। यसले इलेक्ट्रोनिक सर्किटमा करेन्टलाई स्थिर राख्न सहयोग गर्दछ। र यसको सिम्बल तपाईले चित्रमा देख्न सक्नुहुन्छ। इन्डक्टरका प्रकारहरू टाइप्स अफ इन्डक्टर। एयर कोर इन्डक्टर इन्डक्टरमा केवल ल्यामिनेटेड तारको कोइल मात्र हुन्छ। यसको भित्रपट्टि खाली हुन्छ। यस प्रकारको इन्डक्टर उच्च फ्रिक्वेन्सी भएको रेडियोको सर्किटमा पावर लस कम गरी ब्यान्डवाइथ बढाउन प्रयोग हुन्छ। ल्यामिनेटेड कोर इन्डक्टर यस प्रकारको इन्डक्टरमा कोरको रूपमा फलाम अथवा स्टिलको प्रयोग हुन्छ जसलाई यसबाट उत्पन्न हुने इडी करेन्टबाट बचाउनलाई इन्सुलेसन अथवा ल्यामिनेसन गरिएको हुन्छ। यो झट्ट हेर्दा ट्रान्सफर्मर जस्तो देखिन्छ। यसको उपयोग प्राय ठूलो पावर फ्रिक्वेन्सीमा प्रयोग हुन्छ। फेराइट कोर इन्डक्टर यस इन्डक्टरको कोर फेराइट फलामको पाउडरबाट बनेको हुन्छ। यो 200 मिली हेनरी भन्दा कम क्षमताको हुन्छन्। टोरोइडल इन्डक्टर यो इन्डक्टर पनि फेराइट कोरबाट बनेको हुन्छ जसमा इन्डक्टरको आकार गोलो डोनट जस्तो आकारको हुन्छ। डायोड पी टाइप र एन टाइप सेमिकन्डक्टरबाट बनेको हुन्छ। यसले एकै दिशामा बहने करेन्टलाई प्रवाह हुन दिन्छ भने विपरीत दिशाबाट आउने करेन्टलाई रोक्ने कार्य गर्दछ। यसको अर्थ एकै दिशामा करेन्टलाई प्रवाह गर्ने कार्य गर्दछ। सामान्य भाषामा भन्नुपर्दा एसीलाई डीसीमा परिवर्तन गर्ने कार्य गर्दछ। र यसको सिम्बल त्यो चित्रमा देख्न सक्नुहुन्छ। डायोडका प्रकारहरू टाइप्स अफ डायोड। रेक्टिफायर डायोड एकै दिशाबाट बहने करेन्टलाई यसले कम अवरोध गर्दछ भने विपरीत दिशाबाट बहने करेन्टलाई अधिक अवरोध गर्दछ। यो डायोड रेक्टिफिकेसन अथवा एसीलाई डीसीमा परिवर्तन गर्ने कार्यमा प्रयोग हुन्छ। जिनो डायोड यो विशेष प्रकारको डायोड हो जसले इलेक्ट्रोनिक सर्किटमा भोल्टेजलाई स्थिर राख्ने कार्य गर्दछ। सामान्यतया भन्नुपर्दा यो भोल्टेज रेगुलेटरको रूपमा प्रयोग हुन्छ। जस्तै यदि यो डायोडको मान 9 भोल्टको छ भने यसले 9 भोल्ट भन्दा बढी भोल्टेज सर्किटमा बहन दिँदैन। लाइट इमिटिङ डायोड एलईडी यो डायोडमा करेन्ट बहाउँदा प्रकाश उत्पन्न गर्दछ अथवा बल्न थाल्दछ। कम भोल्टेज र करेन्टमा पनि अधिक मात्रामा प्रकाश उत्पन्न हुने भएकोले आजकल यो बल्ब अथवा इन्डिकेटरको रूपमा प्रयोग भएको पाइन्छ। यो विभिन्न रङहरूमा पनि पाइन्छ। फोटोसेन्सिटिभ डायोड यस प्रकारको डायोडमा जब प्रकाश पर्दछ अथवा यसबाट करेन्ट बहन थाल्दछ। लाइट इमिटिङ डायोडमा करेन्ट बहँदा प्रकाश उत्पन्न हुन्छ भने फोटोसेन्सिटिभ डायोडमा प्रकाश पर्दा करेन्ट बहन थाल्दछ। यसको प्रयोग फायर अलार्म, लाइटिङ, अपरेटिङ स्विच आदिमा हुन्छ। भेरिएक्टर डायोड यस प्रकारको डायोडमा सामान्य डायोडको गुणसँगै भ्यारिएबल क्यापेसिटरको गुण पनि हुन्छ। यो हाई फ्रिक्वेन्सी एम्प्लिफिकेसन, मल्टिफिकेसन, स्विचिङ, मोडुलेसन, डिमोडुलेसन, टिभी रिसिभरको VHF, UHF, इलेक्ट्रोनिक ट्युनर आदिमा प्रयोग हुन्छ। एसएमडी चिप डायोड आजकलको आधुनिक उपकरणहरूमा यसको आकार सानो तथा कार्यक्षमता अधिक भएको कारणले उपयोग भएको पाइन्छ। जस्तै मोबाइल, ल्यापटप, PC, मदरबोर्ड आदिमा प्रयोग हुन्छ। ब्रिज डायोड, रेक्टिफायर डायोड चित्रमा देखाए अनुसार यस प्रकारको डायोडमा 4 वटा सामान्य डायोडलाई विशेष क्रममा जोडेर बनाएको हुन्छ। यसलाई ब्रिज रेक्टिफायर डायोड पनि भनिन्छ। यसले एसीलाई डीसीमा कन्भर्ट गर्ने कार्य गर्ने सहयोग गर्दछ। ट्रान्सफर्मरले भोल्टेजलाई घटाउने तथा बढाउने कार्य गर्दछ। ट्रान्सफर्मर 3 प्रकारका हुन्छन् र यसको सिम्बल चित्रमा देख्न सक्नुहुन्छ।
ट्रान्सफर्मरका प्रकारहरू। ट्रान्सफर्मर 3 प्रकारका हुन्छन्: स्टेप डाउन ट्रान्सफर्मर, स्टेप अप ट्रान्सफर्मर र अटो ट्रान्सफर्मर। स्टेप अप ट्रान्सफर्मरले भोल्टेज बढाउने कार्य गर्दछ भने स्टेप डाउन ट्रान्सफर्मरले भोल्टेज घटाउने कार्य गर्दछ र अटो ट्रान्सफर्मरले दुवै कार्य भोल्टेज घटाउने बढाउने कार्य गर्दछ। ट्रान्जिस्टर। ट्रान्जिस्टर दुईवटा डायोडको समायोजनबाट बनेको हुन्छ अथवा दुईवटा डायोडको जोडाइ नै ट्रान्जिस्टर हो। यसले सिग्नलको शक्तिलाई बढाउने कार्य गर्दछ। यस कार्यलाई एम्प्लिफिकेसन भनिन्छ। ट्रान्जिस्टरका प्रकारहरू। बाइपोलर जङ्सन ट्रान्जिस्टर BJT र यो BJT दुई प्रकारका हुन्छन्। पहिलो हो NPN ट्रान्जिस्टर। यो ट्रान्जिस्टर दुईवटा N टाइप र एउटा P टाइप क्रिस्टल मिलेर बनेको हुन्छ अथवा दुईवटा NP डायोड र PN डायोडको PP भागलाई एकै ठाउँमा जोडेर NPN ट्रान्जिस्टर बनाइन्छ। दुईवटा N टाइप मध्ये एउटा इमिटर हुन्छ भने अर्को कलेक्टर हुन्छ र P टाइप चाहिँ बेस हुन्छ र अर्को हो PNP ट्रान्जिस्टर। यो ट्रान्जिस्टर दुईवटा P टाइप र एकवटा N टाइप क्रिस्टल मिलेर बनेको हुन्छ अथवा दुईवटा PN डायोड र NP डायोडको NN भागलाई एकै ठाउँमा जोडेर PNP ट्रान्जिस्टर बनाइन्छ। दुईवटा P टाइप मध्ये एउटा इमिटर हुन्छ भने अर्को कलेक्टर हुन्छ र बीचको N टाइप चाहिँ बेस हुन्छ। चित्रमा तपाईले देख्न सक्नुहुन्छ ट्रान्जिस्टर यस प्रकार छ। BJT ट्रान्जिस्टर। मेटल अक्साइड फिल्ड इफेक्ट ट्रान्जिस्टर मोस्फेट। यसलाई इन्सुलेटेड गेट फिल्ड इफेक्ट ट्रान्जिस्टर अथवा IG पनि भनिन्छ। यसमा अरु ट्रान्जिस्टरको जस्तो कलेक्टर, इमिटर र बेसको सट्टा सोर्स, ड्रेन र गेट हुन्छ। यो ट्रान्जिस्टर 500 भोल्ट 140 एम्पियर सम्मको क्षमताको पाइन्छ। इन्सुलेटेड गेट बाइपोलर जङ्सन ट्रान्जिस्टर IGBT। यो ट्रान्जिस्टर PNP अथवा NPN ट्रान्जिस्टर र मोस्फेटको संयुक्त रूप हो। यसको टर्मिनललाई गेट, इमिटर र कलेक्टर भनिन्छ। यो ट्रान्जिस्टर 1200 भोल्ट 500 एम्पियर क्षमतासम्मको पाइन्छ र यस्तो खालको ट्रान्जिस्टर आजकल इन्डक्सन चुलोहरुमा प्रयोग गरेको पाइन्छ। इन्टिग्रेटेड सर्किट IC। यो कुनै विशेष कार्य गर्नको लागि डिजाइन गरेको सर्किटको सानो प्याक हो। यसलाई विशेष विधिद्वारा रजिस्टर, क्यापेसिटर, डायोडको ट्रान्जिस्टर आदिलाई व्यवस्थित गरी चिपको रूपमा बनाएको हुन्छ। यसलाई आवश्यकता अनुसार थुप्रै पिनहरू यसबाट बाहिर निकालेको हुन्छ र तपाईले चित्रमा देख्न सक्नुहुन्छ रेगुलेटर IC। यस प्रकारको IC पावर रेगुलेसनको लागि प्रयोग गरिन्छ। यो IC ले करेन्ट र भोल्टेज दुवैलाई स्थिर राख्न मद्दत गर्दछ। यो IC द्वारा 100 मिली एम्पियर देखि 3 एम्पियर सम्म र 5 भोल्ट देखि 24 भोल्ट सम्म रेगुलेट गर्दछ। तपाईले बजारमा 7905 र 7805 अंकित रेगुलेटर ICहरू पाउनुहुन्छ। यो लास्टको यसको 05 भनेको यसले आउटपुट भोल्टेज भन्ने जनाउँछ। यदि यसको 12 भोल्टेजको छ भने यसको 05 को ठाउँमा 12 भनेर लेखिएको हुन्छ। जस्तै 7912 अथवा 7812। डायोड एउटा 3 लेयर वाला बाइ डिरेक्सनल डिभाइस हो। यसको जुनसुकै दिशाबाट भोल्टेज दिए पनि अवरोध खडा गर्दछ। जब भोल्टेज बढ्दै जान्छ तब भोल्टेजको निश्चित मान पुगेपछि अचानक खडा भएको अवरोध हटी करेन्ट बहन थाल्दछ। डायोडको संरचना ट्रान्जिस्टरको जस्तै हुन्छ। ट्रान्जिस्टरको 3 टर्मिनल हुन्छ भने डायोडको 2वटा टर्मिनल हुन्छ। यसको उपयोग प्रकाशको तीव्रता कम गर्न र युनिभर्सल मोटरको स्पिड कन्ट्रोल गर्ने आदि कार्यमा उपयोग हुन्छ। ट्रायक। यो ट्रायक पनि ट्रान्जिस्टरको संरचनासँग मेल खान्छ र यसको पनि ट्रान्जिस्टरमा जस्तै 3वटा टर्मिनल हुन्छ। यसलाई AC लाई कन्ट्रोल गर्न, पंखाको रेगुलेटरमा स्पिड कन्ट्रोल गर्न आजकल बढी मात्रामा उपयोग गरिन्छ। सिलिकन कन्ट्रोल रेक्टिफायर SCR। SCR 4 लेयर अथवा खण्ड भएको 3 टर्मिनल वाला स्विचिङ डिभाइस हो। यसको उपयोग AC लाई DC मा कन्भर्ट गर्न अथवा रेक्टिफिकेसन गर्न, पावर रेगुलेसन गर्न आदि कार्यहरूमा हुन्छ। यसलाई थाइरोइड, थाइरिस्टर आदि नामले पनि चिनिन्छ। अप्टोकप्लर। अप्टोकप्लर यस्तो खालको डिभाइस हो जसले दुईवटा भिन्न सर्किट बीच लाइटको माध्यमद्वारा इलेक्ट्रिकल सिग्नल पठाउँछ। यसमा लाइट पठाउन लेड र सिग्नल रिसिभ गर्न फोटोसेन्सर प्रयोग गरेको हुन्छ। यदि दुईवटा सर्किटको भोल्टेज भिन्नै छ भने यसको प्रयोग गरिन्छ। रिले। रिले एउटा इलेक्ट्रोम्याग्नेटिक स्विच हो जसले दिएको सिग्नल अनुसार सर्किट अन र अफ गर्न मद्दत गर्दछ। यसमा स्विचिङको लागि इलेक्ट्रोम्याग्नेटिक कोइल प्रयोग गरिन्छ। हिट सिङ्क।
ट्रान्जिस्टरको तापलाई नियन्त्रण गर्न हिटसिङ्कको प्रयोग गरिन्छ। यदि ट्रान्जिस्टरमा धेरै गर्मी भयो भने खराब हुन सक्छ। हिटसिङ्कले यसमा उत्पन्न भएको तापलाई अन्यत्र फैलाइदिन्छ, जसको फलस्वरूप ट्रान्जिस्टर धेरै ताप्न पाउँदैन। र साथीहरू, आजलाई यति नै। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।